ल साथीहरु एकजना कस्टमरको यो नर्मल टोय ग्रेडको आरसी हामी रिपेयर गर्दै थियौं। हामीले लास्ट टाइम रिपेयर गरेर पठाइसकेको थियो। यसमा चाहिँ हामीले हाम्रो यो कन्ट्रोलर र यो बोर्ड सेट चेन्ज गरेर पठाएको थियो यसमा। तर यसको चाहिँ यो ब्याट्रीको चाहिँ यो मोडल यो जुन इलेक्ट्रिकल जुन मोडल छ नि, जस्तै यसमा 3 भोल्ट जाने खालको मोडल रहेछ। अनि अभियसली यसको बोर्डले पनि अर्कै किसिमले चाहिँ करेन्ट लिने भएको भएर अर्को बोर्ड चाहिँ सर्ट भएछ के गाइस। सो अहिले फेरि हामी रिपेयर गरिरहेको छौं। यो पाली चाहिँ हामीले ब्याट्री नै चेन्ज गरेर यस्तो खालको ब्याट्री प्याक बनाएको छौं। अनि होपफुली यो प्रब्लम सल्भ हुन्छ होला है। Okay, what you want to add?